हामी कालिम्पोङका जति पनि कालिम्पोङ जिल्लाका क्षेत्रभरिमा जति चालक संगठनहरू छन् तीमध्ये हामी एउटा चालक संगठन हो र हाम्रो चालक संगठनको नाम चाहिँ युनाइटेड टुरिस्ट ट्याक्सी ड्राइभर्स वेलफेयर एसोसिएसन र यो एसोसिएसनको म चाहिँ जेनरल सेक्रेटरी सुमित चामल र हाम्रो मुख्य उद्देश्य यो प्रेसको मुख्य उद्देश्य चाहिँ के हो भने अहिले जुन किसिमको अहिले यहाँनिर एउटा माहौल तयार हुँदैछ पहाडमा जुन किसिमको शान्ति श्रृङ्खला छाइरहेको बेलामा अहिले हामी सुन्छौँ देख्छौँ र सबैले अनुभव गरिरहेको चिज यसमा अहिले घरी हामीले यो शान्ति भइरहेको बेलामा र अशान्ति नछाओस् र साथसाथै हामीले जति पनि सदस्यहरू छ हाम्रो चालक भाइहरू दाजुहरू छ सङ्गठनहरू छ सबैलाई हामी यही यो च्यानल मार्फत आग्रह गर्छौँ कि उहाँहरू पनि अहिले विचलित नभएर जुन किसिमको शान्ति तीन वर्षदेखि यता जुन आन्दोलनकाल जुन 2017 जुन किसिमको आन्दोलन थियो जुन 105 दिनको आन्दोलनमा जुन किसिमको हामीले दुःख पायौँ भोग्यौँ र भुक्तभोगी हामी मात्रै होइन तपाईँहरू पनि सबै भुक्तभोगी नै छन् र यो सबै कुरो सबैलाई थाहा भएकै कुरो हो र यो 2017 मात्रै नभएर 2013 नै हामीले भोग्दै आएको कुरो विशेष गरी यो आन्दोलनमा चाहिँ जुन किसिमको हाम्रो एउटा फलब्याक भएर गयो र यसमा कतिवटा कुरोहरूमा हामीले सबैलाई भनिरहनु त्यति साह्रो मलाई उयो लाग्छ जस्तो लागेन किन सबैलाई विविध भएकै कुरो हो र सबै भुक्तभोगी नै हो र हामीलाई अहिले यो घडीमा पनि आएर एउटा माहौल बिगार्ने किसिमको जुन कार्यक्रम हुँदैछ र यसमा चाहिँ हामी हाम्रो जुन क्षेत्रीय जिटिए प्रशासन साथै लगायत बङ्गाल सरकार सँग पनि अपिल गर्छौँ र उहाँहरूसँग पनि बिन्ती गर्छौँ कि जुन हाम्रो पहाडमा जुन किसिमको शान्ति छ यही शान्ति कायम रहोस् र हामी यहाँबाट आग्रह गर्छौँ अहिले जुन शान्ति छ यसलाई छाइरहोस् र हाम्रो अहिले फेरि यो भएन 2020 जुन किसिमको कोभिड-19 गर्दा हामीलाई धेरै पिर मार्का परेको छ जतिको हामीलाई टुरिस्ट ट्याक्सी हामी आज आउनुको कारण यसरी प्रेसमा फ्रन्टमा आउनुको कारण पनि यो एउटा कारण हो कि हामी जतिको टुरिस्ट ट्याक्सी ड्राइभर्स वेलफेयर एसोसिएसन टुरिज्म जुन टुरिज्म क्षेत्रमा संलग्न भएको व्यक्तिहरू छ र जति पनि जोडित समुदायहरू छ उहाँहरूलाई जतिको हामीलाई भोगेको जतिको हामीलाई नोक्सान र हामी अहिलेसम्म पनि यो नोक्सानीदेखि उठ्नु सकेको छैनौँ त्यसले गर्दाखेरि यो हामी त्यसै पनि एउटा यो किसिमको यो भइरहेको छ र अहिले यस्तो किसिमको उसमा अलिअलि टुरिस्ट आउँदै गरेको बेलामा पनि फेरि यो किसिमको एउटा विचलित भएर हाम्रो ड्राइभर दाजुभाइहरू घरि यता कुद्ने घरि उता कुद्ने गर्दाखेरि हामीले चाहिँ सबैलाई सम्झाएर अहिले किसिमको यो किसिमको जुन हुँदैछ यसमा चाहिँ सबैजना शान्ति छाओस् भन्दै हामी यो बङ्गाल सरकार साथै जिटिए प्रशासनलाई हामी बिन्ती चढाउँछौँ यो शान्ति छाइरहोस् र उहाँहरूले शान्ति बनाइराखिदियोस् हाम्रो पहाडमा शान्ति नै होस् भनेर शान्ति नै सबै कुरोको समाधान हो भन्ने हामी विश्वास राख्दै र यो प्रेस मार्फत यही हामी एउटा सन्देश दिन चाहन्छौँ।